गाई गंगा तुलसा ती लको दान। अब हामीलाई धेरै दुःख नदेऊ भगवान। गाई गंगा तुलसा ती लको दान। अब हामीलाई धेरै दुःख नदेऊ भगवान। गाई गंगा तुलसा ती लको दान। अब हामीलाई धेरै दुःख नदेऊ भगवान। गाई गंगा तुलसा ती लको दान। अब हामीलाई धेरै दुःख नदेऊ भगवान। गाई गंगा तुलसा ती लको दान। अब हामीलाई धेरै दुःख नदेऊ भगवान। सबैले एकचोटि ऋण लाउँदैन, खेत पहिराले लाँदैन है, सरकारले कर माग्दैन, हात माथि गरेर ताली बजाउनुहोस्, हाम्रो क्यामेरा उता फर्काइदिनुहोस्। हरि हरि भोक लाग्छ खान खोज्यो खान पाइँदैन, भोक लाग्छ खान खोज्यो खान पाइँदैन, मरे पछि लान्छन् भन्यो लान पाइँदैन। भोक उठाउनु त हात रक्कै पाइँदैन, मरे पछि लान्छु भन्यो लान पाइँदैन। भोक लाग्छ खान खोज खान पाइँदैन, मरे पछि लान्छु भन्यो लान पाइँदैन। भोक लाग्छ खान खोज खान पाइँदैन, मरे पछि लान्छु भन्यो लान पाइँदैन। ए भोक लाग्छ खान खोज खान पाइँदैन, मरे पछि लान्छु भन्यो लान पाइँदैन। भोक लाग्छ खान खोजो खान पाइँदैन, मरे पछि लान्छु भन्यो लान पाइँदैन। भोक लाग्छ खान खोजो खान पाइँदैन, मरे पछि लान्छु भन्यो लान पाइँदैन। हरि हरि अस्ति आयो ज्वरो मलाई हिजो लाग्यो खोकी, अस्ति आयो ज्वरो मलाई हिजो लाग्यो खोकी, अझै पनि दुःख पाउन लेख्या छ र हो कि। अस्ति आयो ज्वरो मलाई हिजो लायो खोकी, अझै पनि दुःख पाउन लेख्या छ र हो कि। अस्ति आयो ज्वरो मलाई हिजो लायो खोकी, अझै पनि दुःख पाउन लेख्या छ र हो कि। अस्ति आयो ज्वरो मलाई हिजो लायो खोकी, अझै पनि दुःख पाउन लेख्या छ र हो कि। अस्ति आयो ज्वरो मलाई हिजो लायो खोकी, अझै पनि दुःख पाउन लेख्या छ र हो कि। अस्ति आयो ज्वरो मलाई हिजो लायो खोकी, अझै पनि दुःख पाउन लेख्या छ र हो कि। हरि हरि कता होला हामी जाने मरेपछि, सबैलाई स्वर्ग जाने आशा क्या, स्वर्ग देखेर कसैले आएको छैन, कहाँ हो कस्तो छ, हजुरबा गइसक्नुभयो हजुरमा जानुभयो, यस्तो रहेछ बाबु, ख्याल गर है स्वर्गै आइजाए भने खबर अरिदिए पनि, अहिले त मोबाइल निक्लियो थियो मोबाइलमा एसएमएस गरिदिए नि हुन्थ्यो है माथिबाट, त्यो पनि गर्दैनन्, कस्तो छ स्वर्ग थाहा छैन, तर मरेपछि स्वर्गै जाने भन्छौँ। कता होला हामी जाने तल हो कि माथि, यो तल भनेको नर्क अरे फेरि। कता होला हामी जाने तल हो कि माथि, कस्तो होला बस्ने ठाउँ कस्ता होलन साथी। कता होला हामी जाने तल हो कि माथि, कस्तो होला बस्ने ठाउँ कस्ता होलन साथी। कता होला हामी जाने तल हो कि माथि, कस्तो होला बस्ने ठाउँ कस्ता होलन साथी। कता होला हामी जाने तल हो कि माथि, कस्तो होला बस्ने ठाउँ कस्ता होलन साथी। कता होला हामी जाने तल हो कि माथि, कस्तो होला बस्ने ठाउँ कस्ता होलन साथी। कता होला हामी जाने तल हो कि माथि, कस्तो होला बस्ने ठाउँ कस्ता होलन साथी। यो हजुर आँखा पनि देख्दिन म, यो दाइले भन्ने बेला भइसक्यो, बिचरा आँखा देखेका छैनन् तै पनि नाचिन्छन्, खसी पाम्ला भनेर उसलाई बुढा पनि गतिला त रहन्छन्, पुरस्कार दिएको चामल लर बेचेर मरेछन्। अनि हिजो पनि लर, हिजो त बेच्नु भएन नि दाइ। आँखा पनि देख्दिन म, थरथर गोडा काम छ,
आँखा पनि देख्दिन म थरथर गोडा काम छ लौ न प्रभु बताइदेऊ म जानी कस्तो ठाम छ आँखा पनि देख्दिन म थरथर गोडा काम छ लौ न प्रभु बताइदेऊ म जानी कस्तो ठाम छ आँखा पनि देख्दिन म थरथर गोडा काम छ लौ न प्रभु बताइदेऊ म जानी कस्तो ठाम छ आँखा पनि देख्दिन म थरथर गोडा काम छ लौ न प्रभु बताइदेऊ म जानी कस्तो ठाम छ आँखा पनि देख्दिन म थरथर गोडा काम छ लौ न प्रभु बताइदेऊ म जानी कस्तो ठाम छ आँखा पनि देख्दिन म थरथर गोडा काम छ लौ न प्रभु बताइदेऊ म जानी कस्तो ठाम छ।